त्यो झन् जोखिममा रहेछ, यो नदेखिएको रहेछ यहाँ तल, निकै तल छ, यहाँनिर देखिरहनु भएको छ दाजु भनेको। यहाँ योलाई चाहिँ ठुलो ढुङ्गाले नै अल्झिरहेको अवस्था रहेछ, यो झन् जोखिममा देखेँ मैले। ल हेर्नुहोस् त खर्दु, ओहो ल खर्दु खोलाको अवस्था दसो मानेबाबु, यो यहाँले देखिरहनु भएको छ अत्यन्त गतिलो गरी खोला यसरी आइरहेको छ। यहाँ पहिरो गयो भने यसरी बाँधिएका छन् पाइपहरू कतै कतै, तर वाउमा भन्नुहोस् आहा भन्नुहोस्, तर यो ठाउँमा खेल्न पाइँदैन, यो ठाउँमा यो झरनामा नुहाउनु पाइँदैन, किनभने यो तपाईँ हामीले खाने पानीको मुहान हो दसो मानेबा। र म यहाँलाई लिएर जाँदैछु 4 नम्बर ड्यामतिर उकालो, मेरो खुट्टामा यस्तो छ अवस्था, ल हेर्नुहोस् पानी यो ड्यामबाट यसरी यतातिर गइरहेको छ, र यो ड्याममा यसरी पानी झरिएको अवस्था को 4 नम्बर ड्यामको अवस्था यस्तो छ दर्शक मानव। यो म यहाँलाई चाहिँ यो कलेक्सन च्याम्बरबाट निस्किएको पानी, यो तिनवटैबाट आएको पानी, यो उता जाने नालामा बढी भएपछि यहाँ यसरी बगिरहेको छ। हेर्नुहोस् त ल यति ठुलो पानी खेर गइरहेको छ भन्दा अब यहाँ दुई तिनवटा ड्यामबाट बगेर आएको पानी यहाँ यसरी। ल हेर्नुहोस् 3 नम्बर ड्याम, म यहाँ आइपुगेँ, ओहो निकै ठुलो पानी यता आएर फर्किरहेको रहेछ, पानी पऱ्यो भने त चिप्लेर लडेर मरिने रहेछ यहाँ, यस्तो छ। ल हेर्नुहोस् यस्तो गतिलो पानी आइरहेको छ च्याम्बरमा, यहाँ ठिक्क र माथि ह्याङ्गिङ ब्रिज बनिएको छ जुन चाहिँ पाइपको लागि। र अब म यहाँलाई यहाँबाट केही दूरीमा मात्रै नजिकै छ तर यो ठाउँमा चाहिँ ग्रिन पाइड भाइपर जुन हरियो सर्प म्याक्सिमम् पाइन्छ, गत वर्ष यहाँ बिरुवा रोप्दाखेरि हाम्रो एकजना साथीलाई ठुङ्गेको पनि थियो, तर उहाँ उपचार नगरिकन उहाँ ठिक हुनुभयो। अत्यन्त ठुलो पानी आइरहेको छ यहाँ, ल हेर्नुहोस् त यस्तो विशाल पानी छ यहाँ यतिखेर, गत वर्ष म यहाँ लडेको थिएँ र यहाँ यत्रो ठुलो पानी उफ्रिरहेको छ। ल हेर्नुहोस् त प्रोजेक्टबाट बनेको संरचनाहरूको यो 2 नम्बर ड्याम। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँलाई श्रम संस्कृति पार्क क्षेत्र हुँदै यहाँलाई पानी परेको छ, ठुलो भेलबाडी आएको छ, जिडब्ल्युटीले निर्माण गरेको खर्दु खानेपानी ड्यामको पछिल्लो अवस्था के छ अनि त्यहाँ कसरी पानी क्यानलमा आइरहेको छ, त्यति मात्रै नभएर त्यहाँको संरचनाहरूमा वा कतै क्षति पो पुऱ्याएको छ कि भन्ने यस्ता खालका कुराहरू जानकारी दिन म यहाँलाई खर्दु खानेपानी प्रोजेक्टतर्फ लिएर जाँदैछु। र मसँग आज हाम्रो हिरो भाइ यता के अरे राज पनि, राज पनि छ नयाँ टोपी ओपनिङ गर्दै, र योसँगै अर्को एकतातिर हाम्रो चक्लेटी हिरो फेरि अर्को कमान सिंह याम्फू, हामी जाँदैछौँ 3 जना। खोलामा पौडी खेलिन्छ कि वा बगिन्छ थाहा छैन, शिरतिर चाहिँ पानी भयङ्कर परिरहेको छ र त्यतातिरको दृश्य देखाउनका लागि म यहाँलाई लिएर जाँदैछु। हामीसँगै रहनुहोला र अन्तिमसम्म हेर्नुहोला, र जिडब्ल्युटी धरानीहरूलाई चाहिँ खानेपानीको लागि जुन साथ सहयोग चाहिँ भएको छ, 3-4 ड्याम बनेको छ। आज खास गरेर चाहिँ म यहाँलाई 4 नम्बर ड्याम हुँदै 2 नम्बरसम्म पुर्याउने मेरो प्रयास हुनेछ। अवस्था कस्तो छ वा गाह्रो छ कि वा जटिल छ कि त्यहाँ जानका लागि भन्ने पनि छ, त्यसैले चाहिँ म यहाँलाई
यो श्रम संस्कृति पार्कको यो क्षेत्र हुँदै लिएर जाँदैछु। अत्यन्त ठुलो बाढी क्षेत्रतिर सर्दो खर्दो निशाने क्षेत्रमा र यो ठाउँको बारेमा जानकारी दिनका लागि आज खास गरेर चाहिँ त्यो जुन खोलामा आएको बाढी कस्तो छ अहिले त्यो बारेमा पनि म यहाँलाई जानकारी दिनेछु। झन्डै झन्डै निशाने जाँदा खोलाले मलाई बगाएको अवस्था थियो र आज हामी तिन भाइ जाँदैछौँ। कस्तो हुन्छ हेरौँ, त्यहाँ पुग्दाखेरिको अवस्था के छ अथवा त्यहाँका ड्यामहरूमा कसरी पानी चाहिँ आइरहेको छ, ड्यामबाट सङ्कलन भएर पानी त सङ्घलिएको छ, त्यो कुराहरू पनि म देखाउनेछु। र श्रम संस्कृति पार्कको प्रवेशद्वारमा यति ठुलो पानी उम्रिरहेको छ, यतिखेर पानीमय भएको छ यहाँ। र यतातिर चाहिँ जुन गमलाहरू छन् त्यो देखिरहनु भएको छ यहाँले, यो गमला मजाले यसरी चाहिँ दाताहरूको सहयोगबाट बनेको यी गमलाहरू। र प्रवेशद्वार नमस्कार नमस्कार, आराम हुनुहुन्छ? आज हरियो सर्प त छैन नि? एकदम विषालु चाहिँ विषालु हो है, जोगेर गर्नु होला। हामी माथि पुगेर फर्केर फेरि तपाईँसँग गफ गरौँला है। यसरी चाहिँ थुप्रैजना आउँदै हुनुहुन्छ। त्यो टिकट घरको छेउमा धारा, ओहो ल, टिकट घरकै छेउमा धारा, ल हेर्नुहोस् त, जस हाम्रो कमान सिंह याम्पु निकै रमाइलै गर्न खोज्छ, गर्दाखेरि अलिकति बढी पनि भइहाल्छ होइन राज। र यहाँनिर यो नयाँ फलाइचहरू बनेका छन् र यतातिर चाहिँ म देखाउँछु, यहाँनिर एउटा टहरा बनेको छ जुन यो चाहिँ ज्येष्ठ नागरिकहरूको लागि यसो बस्ने भन्ने छ। तर कसरी हो यो बस्ने भन्ने कुरा छ। र ओहो, बिरुवाहरू फलेकै अवस्थामा आइपुगेका रहेछन् यहाँ। लिएर जाँदैछु यहाँलाई श्रमदान चौतारा हुँदै। आज खर्दु खाने पानी प्रोजेक्टको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि लाइन श्रमदान चौतारा यस्तो बन्यो, यति गजबको बन्यो जुन ल है ल, सकिँदैछ तुम भाइ न अब योसँग हामी निकै गजबको श्रमदान चौतारा बन्दैछ, फिनिसिङको चरणमा छ। दस मान रेपतिखेर दस मान रेपतिखेर म ठ्याक्कै आराधरान नजिक आइपुगेँ। आराधरान नजिकै माथि रुखमा स्पिकर बजिरहेको छ, यहाँले सुनिरहनु भएको छ, मेयर हर्क साम्पाङको गीत बजिरहेको छ। र हेर्नुहोस् आराधरान यस्तो छ यतिखेर अवस्था, ल यसरी अगाडि बढ्ने क्रममा हामी खर्दु मुहानतर्फ हाम्रो यात्रा अगाडि बढिरहेको छ। ल हेर्नुहोस् त, हामीसँग रहनु होला, आज खर्दु खानेपानी मुहान क्षेत्रसम्म यहाँलाई पुर्याउनेछु। एक चाहिँ पुर्याउँदिनँ, दुईसम्म पुर्याउने प्रयास। दर्शक महानुभाव, यहाँहरूलाई म अब भने चाहिँ लिएर जाँदैछु खर्दु खानेपानी प्रोजेक्टतर्फ। र खर्दु खानेपानी प्रोजेक्टको यो दृश्य म यहाँलाई देखाएँ। ए हजुरको नजर खोलाको पानीमा होला, त्यो पनि तपाईँ हामीले खाने पानीको ट्याङ्कीमै जाँदैछ, कृपया हात मुख नधुनुहोला, धन्यवाद, धरान खानेपानी व्यवस्थापन बोर्ड धरान उपमहानगरपालिका भनेर लेखिएको छ। र यही पाइप हो खर्दुबाट आउने। तर त्योभन्दा पनि खास गरेर चाहिँ कस्तो छ भन्दा, यो अहिले नयाँ पाइपलाइन यहाँ मास्तिरबाट आएको छ र जम्मा तिनवटा ट्याङ्कीबाट के अरे ऊबाट आइरहेका छन्। म तपाईँलाई यो दृश्य देखाउनको लागि लिएर जाँदैछु। जसो मानव यसलाई सर्दु भनिन्छ र सर्दु खोला निकै गजबको छ। यो अहिले चाहिँ यस्तो बाढीले निकै यो पुललाई तलतिर बगाइदिएको छ र म यहाँलाई लिएर जाँदैछु खर्दुतर्फ। सर्दु खोला यतिखेर यस्तो छ, जसो मानव यहाँ देखिरहनु भएको छ पानी, ल हेर्नुहोस् त, ओहो ल यस्तो छ। म यो पाइपलाई पनि झन्डै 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 छुने अवस्था छ पानीले बाढी आयो भने भन्ने कुरा छ। अझ तल त त्यो मुनि त एउटा फलामको पाइप नै निस्किएको छ, त्यो झन् जोखिममा रहेछ, यो नदेखिएको रहेछ यहाँ तल, निकै तल छ। यहाँनिर देखिरहनु भएको छ जस्तो भनेको यहाँ योलाई चाहिँ ठुलो ढुङ्गाले नै अल्झिरहेको अवस्था रहेछ,
यो झन् जोखिममा देखेँ मैले। अब म यो खप्ताड क्षेत्र श्रम संस्कृति पार्कको यो क्षेत्रबाट उकालो लिएर जाँदैछु। यसरी चाहिँ पानीको जोह गरिएको सदर मानवत धरानमा खर्दु खाने पानी प्रोजेक्टको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन म यहाँलाई लिएर जाँदैछु। अलिकति जोखिम पनि छ, यतिखेर निकै ठुलो खोलाको आवाज सुनिरहनु भएको छ यहाँहरूले। यो दृश्य यहाँले देखाउँदै अगाडि बढिरहेको छु। यो चाहिँ हो दश मानव खर्दु। ल हेर्नुहोस् त, खर्दुमा कत्रो पानी छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। र आज मलाई तर्न हम्मे हम्मे पर्ला। हुन त सुरुमा हामी तिन भाइ आउँदैथ्यौँ, यहाँ बिचमा कता कता आफू लाग्यो, त्यसले गर्दाखेरि पनि चाहिँ साथीहरूसँग भेट नहोला जस्तो छ। ल हेर्नुहोस् त खर्दु, ओहो ल खर्दु खोलाको अवस्था दश मानव। यो यहाँले देखिरहनु भएको छ, अत्यन्त गतिलो गरी खोला यसरी आइरहेको छ। यहाँलाई यहाँ मलाई टेक्न निकै गाह्रो भएको छ, तर चिप्लो रहेछ अलिअलि। एच ओहो ल हेर्नुहोस् खर्दुको अवस्था यस्तो छ दस मानव। यतिखेर ढ्याक्कसँग हेर्नुहोस् त ल, पानी यस्तो कञ्चन छ, यति सफा। ल हेर्नुहोस् त, तर म यहाँलाई यता लिएर जाँदैछु। झन्डै झन्डै मलाई लडाउनु खोज्यो बाढीले, तर म यहाँहरूलाई खर्दु खाने पानी प्रोजेक्टको पछिल्लो अवस्था के छ, जिडब्ल्युटीले निर्माण गरेर हस्तान्तर गरेको खानेपानीको मुहान क्षेत्रको अवस्था देखाउनका लागि लिएर जाँदैछु। हामीसँगै रहनुहोला, मसँगै रहनुहोला। विशेष गरेर यहाँले यो खानेपानीको मुहान क्षेत्र जाने बाटो यसरी निकै चिरिक्क बनाइएको रहेछ, किनभने यहाँ पानीको मुहान हेर्न जानुपर्छ नियमित। र यहाँ यो क्षेत्रमा चाहिँ ग्रिन पाइड भ्याम्पर भन्ने भाइपर भन्ने एउटा सर्प छ, हरियो सर्प। त्यो निकै विशाल हुन्छ र त्यो सर्प त्यस्तो चलाक हुँदैन रहेछ, अलिकति स्लो स्लो टाइपको हुन्छ। र फेरि त्यो खोला यहाँबाट तर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यहाँ तर्दैछु, यस्तो छ पानी। ओहो सङ्लो त सङ्लो छ, मजाको सङ्लो। र यो चाहिँ दर्शक महानुभाव निशाने ट्याङ्कीमा जाने पानीको पाइप हो। यो निशाने ट्याङ्कीमा जाने पानीको पाइप, हिउँदमा त यो भरि पाइप पनि जाँदैन पानी, तर बर्खामा चाहिँ अब केले अटाउने यो खोलाको पानी। हेर्नुहोस् त ल, फेरि अब भर्खरै कटेको पानीको त्यो पानी यस्तो छ। फेरि अब कट्दैछु यहाँनिर, यहाँलाई म देखाउँछु। ल हेर्नुहोस् खर्दु यतिखेर यस्तो तरिकाको पानी छ। सर्दु अलिक धमिलो छ भने खर्दु सफा छ, किनभने खर्दु सफा हुनुको मुख्य कारण भनेको यसको मास्तिर मुहान क्षेत्रतर्फ चाहिँ जङ्गलहरू छन्। वन जङ्गल भएकोले पनि चाहिँ पानी छिटो सङ्लिन्छ अरे। ल हेर्नुहोस् त, यो माथि पानीको फोहोरा, वाउ। यो चाहिँ एयर भल्भ भनिन्छ जस्तो मानेको। र पानीको पाइपमा यसो गरिएन भने पानी मजाले पास नहुँदो रहेछ। यो रिपोर्टिङ गर्ने क्रममा यो कुरा पनि हामीले जानेको कुरा जस्तो मानेको पछिल्लो समय। र कस्तो छन् यी खोलाहरूमा यहाँलाई देखाउँछु। पाइप कसरी ल्याइएको छ, बिछ्याइएको छ भन्ने कुरा पनि म यहाँलाई देखाउँछु। ल हेर्नुहोस् त, यो पारी यसरी पाइप झुन्डाइएको छ, लहरामा झुन्डाइएको जस्तो तरिकाले। त्यो यो अवस्थामा गम्भीर छ क्या अवस्था। यहाँ पहिरो गयो भने यसरी बाँधिएका छन् पाइपहरू कतै कतै। अब म यहाँलाई उकालो लिएर जाँदैछु। म चार नम्बर ड्याम नजिक आइपुगेको छु। चार नम्बर नजिकैको यो ड्यामको दृश्य देख्दाखेरि मलाई कता कता डर लाग्दो छ। यस्तो ठुलो झर्ना, यस्तो कञ्चन पानी देखिरहेको छु मैले। ल हेर्नुहोस् त, वाउ दश मानुभाव। ल यो झर्ना यस्तो खालको झर्ना बनेको छ, जिडब्ल्युटीले निर्माण गरेको यो चार नम्बर ड्याम र यता यो पुरानी ट्याङ्की थियो त्यहाँ,
हेर्नुहोस् त ल कति गजबको देखिन्छ दस मानेभर मन नलोभिने त कुरै भएन तर यदि विगतमा जस्तै हुने भए यो ठाउँमा कति धेरै मानिसहरू आएर पौडी खेल्थे अथवा नुहाउँथ्यो होला रमाइलो गर्थ्यो होला तर अहिले यहाँ वर्जित छ दस मानेभर तपाईँले हेर्दा नि वाउ त लाग्छ पक्कै पनि तर वाउमा भन्नुहोस् आहा भन्नुहोस् तर यो ठाउँमा खेल्न पाइँदैन यो ठाउँमा यो झरनामा नुहाउनु पाइँदैन किनभने यो तपाईँ हामीले खाने पानीको मुहान हो दस मानेभर र म यहाँलाई लिएर जाँदैछु 4 नम्बर ड्यामतिर उकालो ओहो ल हेर्नुहोस् त गजबको झरना ठाउँ ठाउँमा जुन खालको धारा छ हेर्न मनै आउँदो रहेछ कि ल यो जिडब्लुटीले निर्माण गरिदिएको यो 4 नम्बर ड्याम हो दस मानेभा यतिखेर यो ठाउँ साँच्चै यति सुन्दर देखिएको छ कि प्राकृतिक रूपमा हेर्दाखेरि पनि यति अत्यन्त सुन्दर अत्यन्त राम्रो देखिएको छ तर म यहाँबाट जाँदैछु डर लाग्दो छ चिप्लेर लडिन यसले बहाउन सक्छ यहाँ अत्यन्त चिप्लो पनि रहेछ ल हेर्नुहोस् त यो 4 नम्बर ड्याममा यति ठुलो पानी छ दस मानेभर यो ड्याममा म यसरी यहाँ हेर्नुहोस् है दस मानेभर यहाँ मेरो खुट्टामा यस्तो छ अवस्था ल यहाँ हेर्नुहोस् पानी यो ड्यामबाट यसरी यतातिर गइरहेको छ र यो ड्याममा यसरी पानी झरिरहेको अवस्था मैले यहाँलाई देखाएँ यहाँ टेक्न सक्ने अवस्था छैन चिप्लो छ ल 4 नम्बर ड्यामको यो पछिल्लो अवस्था म यहाँ बसेर देखाइरहेको छु यहाँबाट पानी छिरेर दस मानेभर यहाँ आइरहेको छ हेर्नुहोस् त ओहो यसरी बगिरहेको छ अत्यन्त फोर्सका साथ गइरहेको छ पानी ल हेर्नुहोस् यहाँ भरिएर क्यानल भरिएर त्यहाँबाट पनि पानी झरिरहेको छ र खर्दुको 4 नम्बर ड्यामको अवस्था यस्तो छ दस मानेभर यो 4 नम्बर ड्यामको पछिल्लो अवस्था कस्तो छ भन्दाखेरि यहाँलाई भन्नुपर्छ अत्यन्त गजब छ पानी ल हेर्नुहोस् त यो जिडब्लुटीले निर्माण गरिदिएको धरानुको महानगरपालिकालाई र हस्तान्तरण भएको यो चाहिँ अत्यन्त जीर्ण यो अन्तिम मुहान क्षेत्र हो यो पहिलाको र अहिले त यहाँभन्दा तल थुप्रै मुहानहरू छन् अत्यन्त धेरै मुहान क्षेत्रहरू छन् ती मुहानहरूबाट पनि पानी सङ्कलन गरेर अहिले धरानी उपभोक्ताले धरानवासीले पानी खाइरहेको अवस्था हो र अहिले यहाँ देखिरहनु भएको छ जुन यो च्याम्बर छ त्यो सङ्कलन गर्ने ठाउँ त्यो ठाउँको अवस्था हेर्नुहोस् त त्यहाँ अति न अति अहिले हिउँदमा पनि यतिको पानी भइदिएको वा सुक्खायाममा भइदियो भने के होला है भन्नुपर्छ तर दुर्भाग्य हिउँदमा यहाँ पानी अत्यन्त कम हुन्छ तर यहाँसम्म चाहिँ हुन्छ है दर्शन मानेभर र अब म यहाँलाई उकालो लिएर जाँदैछु यो खर्दुको घना जङ्गल हुँदै म तपाईँलाई अरू ड्यामहरू देखाउने प्रयास गर्दैछु हामीसँग रहनुहोला यो चाहिँ दर्शन मानेभर यो पुरानो खाने पानी को पाइपलाइन हो जुन खानेपानी संस्थान हुँदाखेरिको यो फलामको पाइपलाइन छ यो अत्यन्त बलियो छ यो पहिरोले बगायो भने मात्रै हो नत्र भने डढेलोबाट केही हुने सक्दैन यो म यता तल बाटो उकालो आएँ यो बाटो जाँदैछु अब यो चाहिँ जिडब्लुटीको यो पाइपलाइन छ मुनि खर्दु खानेपानी प्रोजेक्टको एउटा मजाको हिँड्ने ठाउँ पनि बनेको छ अब चाहिँ म यहाँबाट केही मिटरको दुरीमा कलेक्सन च्याम्बर 1, 2 र 3
तिनवटा खोलामा बनेको मुहानको ड्यामबाट आएको पानी सङ्कलन भएको कलेक्सन च्याम्बर नजिकै पुगिरहेको छु। यतिखेर खर्दु के भनेर सर्दु खर्दु उर्लिएका छन्, यहाँ देखिरहनु भएको छ, यस्तो चाँदी चाहिँ टल्किएका छन्, निकै गजब मुखु देखिन्छ यो ठाउँ। म यहाँलाई अगाडि लिएर जाँदैछु। खर्दु खाने पानी प्रोजेक्ट GWTले सञ्चालन गरेको अथवा बनाएको त्यहाँको पछिल्लो अपडेट दिनका लागि र रुखका बोटहरू पनि खालखालका, कोही कस्तो है, हेर्नुहोस् त ल, डरै लाग्दो। र यो क्षेत्रमा पनि अलिअलि जुका पाउँछन्, जुका पाइँदो रहेछ, खुट्टामा जुका लागिरहेको थियो भनेपछि यो धरानुपम महानगरपालिकाको वडा नम्बर 20 खर्दु क्षेत्र निकै गतिलो पानीको आवाज, म यहाँलाई लिएर जाँदैछु। अब चाहिँ हामी कलेक्सन च्याम्बर नजिकै पुग्यौँ भन्नुपर्छ। यो ठ्याक्कै पुरानो यो पानीको यो ढुङ्गा छ यहाँ छेउबाट, खाने पानीको पुरानो पाइपलाइन आएको ठाउँ हुँदै म अब यहाँलाई चाहिँ लिएर जाँदैछु यो कलेक्सन च्याम्बर। र यो पुरानो ड्याम हो यो, जस महानुभव यहाँले देखिरहनु भएको छ, यो पुरानो ड्याम पनि त्यहाँबाट नागेर गइरहेको छ भने अब यो पहिलाको खाने पानी संस्थानको यो पाइपको मुहान हो यो। खर्दुमा यहाँसम्म पानी हुन्थ्यो सधैँ र अहिले मासतिर ड्याम बनेपछि त्यस्तो अवस्था छैन। र यो पुरानो ड्याम यो ट्याम्मै भरिएको रहेछ, यहाँबाट नागेर गइरहेको रहेछ अस्ति, र यता लिएर जाँदैछु। ल हेर्नुहोस् त, वाव, खर्दु कत्रो ठुलो रहेछ बाढी। ओहो, बाढी होइन क्या, त्यो सङ्लो पानी यहाँबाट गइरहेको छ। म यहाँलाई चाहिँ यो कलेक्सन च्याम्बरबाट निस्किएको पानी, यो तिनवटैबाट आएको पानी, यो उता जाने नालामा बढी भएपछि यहाँ यसरी बगिरहेको छ। हेर्नुहोस् त ल, यति ठुलो पानी खेर गइरहेको छ भन्दा अब यहाँ दुई तिनवटा ड्यामबाट बगेर आएको पानी यहाँ यसरी ओभरफ्लो भइरहेको छ। हेर्दा रहर लाग्दो गरी ओभरफ्लो भइरहेको छ। र म अब चाहिँ 3 नम्बर ड्यामको कलेक्सन च्याम्बरमा आइपुगेँ। यति सुन्दर बनेको छ कि के भन्नु र खै, यहाँ ग्याबिन पनि त्यही खालको अत्यन्त सुन्दर ग्याबिन, अनि यहाँ हेर्नुहोस् त यसरी पानी बगिरहेको छ। साँच्चै भन्नुपर्दा खर्दु खोला यतिखेर रहर लाग्दो गरी पानी बगिरहेको छ। अब पोरक क्षेत्र आइपुग्यौँ हामी, यहाँबाट उकालो लिएर जान्छु तपाईँहरूलाई। म आज विशेष गरेर तपाईँहरूलाई म 2 नम्बर ड्यामसम्म पुर्याउने मेरो प्रयास रहनेछ। बाटो कस्तो छ, खोलाले के गर्छ भन्ने कुरा हो। ल, यो पौर क्षेत्र, यो गत वर्ष यहाँ अत्यन्त भव्य रूपमा वृक्षारोपण भएको थियो र त्यो वृक्षारोपण भएको बिरुवाहरू कति बाँचे कति चाहिँ मरे, अत्यन्त सुन्दर ठाउँ भएको छ यो। र सयपत्री फुल, ढकमक फुलेको क्षेत्र यिनै हुन्, यिनै पाखाहरूमा यही ठाउँमा यति गजबले सयपत्री फुल फुलेका थिए। र यहाँ मास्तिर एउटा टहरा बनेको छ, जुन त्यो टहरा चाहिँ पानी पर्दाखेरि यो क्षेत्रमा जुन नियमित खटिरहने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उति नै ठाउँ बनाइएको रे। र यहाँ यसरी बाटो फाँडिएको छ यो ठाउँमा, गत वर्ष रोपिएका यी जाकारान्डाका बिरुवाहरू हुर्किएका छन्, यहाँ थुप्रै छन्, लहराले बेरिएको छ, गोडमेल गर्ने बेला भएको रहेछ। र यहाँ गोडमेल गरिएको ठाउँमा स्पष्ट देख्न सकिन्छ बिरुवाहरू, थुप्रै खालका बिरुवाहरू हुर्किँदैछन्, बकैना, आँप, एभोकाडो। हुन त यो ठाउँ पहिला अत्यन्त राम्रो खेतीयोग्य जमिन, यो जलधार क्षेत्र भएकोले यहाँबाट सट्टा भर्ना गरिएको
यिनै विषय र वस्तुहरूको बारेमा जानकारी दिँदै म अगाडि बढिरहेको छु। र यहाँ हिँडि नसक्नुको जङ्गल भा रहेछ, भर्खर फाँडिएको पनि रहेछ, यहाँ भर्खरै फाँडिएको रहेछ यो बाटो। यहाँले देखिरहनु भएको छ निकै मजाले फाँडिएको छ, अनि यहाँ पानी पनि बग्थ्यो। ल, यो बाटोले निकै मूर्त रूप पाएछ फाँडिएपछि, कति जुगा खाइने भन्ने थाहा छैन, तर केही छैन, जुगा पनि एकुपञ्चर अथवा दूषित रगतलाई मात्रै खान्छ अरे भन्ने सुनेको छु। ल हेर्नुहोस्, यो ठाउँ यस्तो भएको छ, वनमाराले ढाकेको रहेछ। म तपाईँलाई अब 3 नम्बर ड्याम नजिक पुऱ्याइरहेको छु, हामीसँगै रहनुहोला। दस महानुभाव भने म फाइनली यहाँलाई 3 नम्बर ड्याम ल्याइपुऱ्याएँ। यो देख्नुभएको 3 नम्बर ड्यामको च्याम्बर, जुन कलेक्सन च्याम्बर, र त्यहाँनिरको अवस्था के छ त अब म यहाँलाई त्यहाँ पुऱ्याउँदैछु। यो ठाउँमा बिरुवाहरू पनि ठुलो ठुलो भएछन्, हुर्किएछन्, र यतिखेर अलिकति यो क्षेत्रमा गोडमेलको अभाव चाहिँ रहेछ, त्यस्तो गोडमेल खासै देखिँदैन। र कस्तो छ भने बिरुवाहरू पनि हुर्केका रहेछन्, खोला पनि निकै ठुलो बढेको रहेछ, र यहाँ पनि पानी यति ठुलो वाटर पानी चाहिँ ओभरफ्लो भइरहेको छ। र अब यहाँलाई देखाएँ 3 नम्बर ड्यामको यो पछिल्लो अवस्था, र 3 नम्बर ड्याममा यो कस्तो छ त ल हेर्नुहोस्। 3 नम्बर ड्याम म यहाँ आइपुगेँ, ओहो निकै ठुलो पानी यता आएर फर्किरहेको रहेछ, पानी पऱ्यो भने त चिप्लेर लडेर मरिने रहेछ यहाँ, यस्तो छ ल हेर्नुहोस्, यस्तो गतिलो पानी आइरहेको छ च्याम्बरमा। यहाँ ठिक्क मात्रै कन्ट्रोल गरेको मात्रै पानी जान्छ, र यहाँ हेर्नुहोस् त तिन नम्बर ड्यामको अवस्था, पानी परेपछि खर्दु मुहान आइपुग्दाखेरिको अवस्थाहरू आज यहाँलाई देखाइरहेको छु। ल हेर्नुहोस् त यति ठुलो पानी छ, ल हेर्नुहोस् र माथि ह्याङ्गिङ ब्रिज बनिएको छ जुन चाहिँ पाइपको लागि। र अब म यहाँलाई यहाँबाट केही दूरीमा मात्रै नजिकै छ 2 नम्बर ड्याम लाने प्रयास गर्छु, खोला तर्न सकियो भने, नत्र भने निकै गाह्रो छ खोला तर्नका लागि। ल हेर्नुहोस् त, ओहो र यतिखेर 2 पाइप लाइनमा पानी अटी नअटी आइरहेको छ, म यहाँलाई सधैँ सुनाउँथेँ यहाँ पानीको पाइप, यहाँ हेर्नुहोस् ल दर्शक महानुभाव, खर्दु यतिखेर अत्यन्त सङ्लिएर बगिरहेको छ, विशाल छ पानी, र यो घना जङ्गल पनि भएको रहेछ, हिँड्ने बाटो पनि छैन, सफा छैन, र म यहाँलाई देखाउँ ल यस्तो पानी छ, र सम्भवतः म तर्न सक्छु भन्ने आई होप। अत्यन्त गजबको पानी रहेछ, र यो चाहिँ जिडब्ल्युटीले बनाएको पुल यसरी यहाँ थन्किएको छ, र यहाँ तर्न सकिन्छ होला भन्ने लाग्यो मलाई, किनभने त्यस्तै ऊ त छैन, तर यो ढुङ्गा टेक्दा चाहिँ निकै चिप्लिएला, मुनिबाटै टेक्नुपर्ने हुन्छ, भन्दा पनि गहिरो रहेछ दस मानेको यहाँ, ओहो ओहो र यसरी यहाँबाट अब 2 नम्बर ड्यामतर्फ यहाँलाई लिएर जाँदैछु। निकै धेरै दिनपछि यहाँलाई यो ड्यामतर्फ लिइरहेको छु, 2 नम्बर ड्यामतर्फ, भर्खरै कोही हिँड्नु भएको छ, चिसो चिसो पाइलाका डोबहरू छन् यहाँ,
मध्य दिनमै डरलाग्दो ठाउँ हो दस माइल भ्यू, अत्यन्त ठुलो घना जङ्गल। यो जङ्गलमा चाहिँ कति कुराहरू चाहिँ तर्साउँछ भनेर निकै हाम्रो साथीहरूको अनुभव पनि सुनाएका थियौँ। यता चाहिँ निकै राम्रो बनाइएको रहेछ, सफा बनाइएको रहेछ, यो नत्र यहाँ कस्तो घारी हुन्थ्यो। दुई नम्बर ड्यामको चाहिँ जुन क्यानल छ अत्यन्त खतरा छ, किनभने गत वर्ष म त्यहाँ लडेको थिएँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ लडेर मेरो हात पनि फ्र्याक्चर भएको थियो, निकै महिना औँलाले काम गर्न सकेको थिएन। ल हेर्नुहोस् त, ओहो, यो ठाउँमा चाहिँ होइन तल चाहिँ रेड नेक किलब्याक भन्ने एउटा अत्यन्त विश्वकै विषालु सर्पमध्येको सर्प पनि भेटिएको थियो, तर यो ठाउँमा चाहिँ ग्रिन पाइड भाइपर जुन हरियो सर्प म्याक्सिमम् पाइन्छ। गत वर्ष यहाँ बिरुवा रोप्दाखेरि हाम्रो एकजना साथीलाई ठुँगेको पनि थियो, तर उहाँ उपचार नगरिकन उहाँ ठिक हुनुभयो। सम्भवतः विषालु भएर पनि विष लागेन, उहाँको शरीरमा विषले प्रभाव पारेन, अथवा विषालु सर्प भएर पनि त्यो विष दन्तले चाहिँ भेटेन कि। उहाँले चाहिँ बालुवाले अत्यन्त धेरै पानीमा गएर खुट्टा धुनु भएको थियो अरे। र अब यो तिन नम्बर ड्यामको कलेक्सन च्याम्बर आइपुगे दर्शन मानव, निकै गाह्रो छ हिँड्दा हिँड्दा। ल हेर्नुहोस्, ओहो, यो ठाउँ चाहिँ अत्यन्त जोखिम छ, तर यहाँ पानी चाहिँ ओभरफ्लो चाहिँ अलिक सानो छ पल्लोपट्टिबाट। ल हेर्नुहोस् है, तसो भने यो तिन नम्बर ड्यामको कलेक्सन च्याम्बर, यो ठाउँमा आइपुगेँ म, अत्यन्त घाम लागिरहेको छ अहिले, र गत वर्ष म यहाँ लडेको पनि थिएँ। हामी अस्ति आएर यहाँ तपाईँको चाहिँ सरसफाइ पनि गरेका थियौँ। ल हेर्नुहोस्, दुई नम्बर ड्याम जस्तो मैले जिडब्लुटीले बनाएको संरचनामध्येको दुई नम्बर ड्यामको अवस्था यस्तो छ, अत्यन्त ठुलो पानी आइरहेको छ यहाँ। ल हेर्नुहोस् त, यस्तो विशाल पानी छ यहाँ यतिखेर। गत वर्ष म यहाँ लडेको थिएँ र यहाँ यत्रो ठुलो पानी उफ्रिरहेको छ। ल हेर्नुहोस् त, म यहीँनिर लडेको थिएँ। यति स्पिडले पानी आइरहेको छ दुई नम्बर ड्याम, यो यहाँले देखिरहनु भएको छ। अट्टी नअट्टी पानी छ जस्तो मानव, आज जिडब्लुटीको प्रोजेक्टबाट बनेको संरचनाहरूको। यो दुई नम्बर ड्याम दर्शन मानुभाव, यो खोलाको बहावसँग मेरो आवाज कम सुनिनु भएको होला, सुन्नुभएको होला। यो ठाउँ चाहिँ दुई नम्बर ड्याम जिडब्लुटीले निर्माण गरेको खानेपानीको दुई नम्बर ड्याम आइपुगेको छु। दुई नम्बर ड्यामको पछिल्लो अवस्था अत्यन्त गजबकै छ, पानी हेर्नुहोस् त खप्पी नसक्ने गरी पानी बगिरहेको अवस्था छ। म गत वर्ष यहीँ लडेको थिएँ र यो ठाउँमा अत्यन्त विशाल पानी बगिरहेको छ यहाँ, यस्तो स्पिड छ यो। अहिले यहाँ केही छुयो भने यहाँ माथि बाहिर नै ओभरफ्लो भएर जाने देखिन्छ। यहाँ हेर्नुहोस् त ल, ओहो, ल वास्तवमै भन्नुपर्दा जिडब्लुटीले धरानीहरूको लागि खानेपानीको जुन जोहो गरिदिएको छ यसको लागि जिडब्लुटीलाई विशेष विशेष म धरानी भएको हिसाबले पनि आभार प्रकट गर्न चाहेँ।
र आज खास गरेर चाहिँ म तलबाटै जुन चाहिँ श्रम संस्कृति पार्कको गेटबाटै यहाँलाई जानकारी दिँदै अगाडि बढेँ र यहाँसम्म आइपुगेँ। लगभग झन्डै एक घन्टा लाग्यो यहाँसम्म आइपुग्दा। हुन त भिडियोमा तपाईँले छोटै नै हेर्नुभयो, तर कति ठाउँमा चाहिँ अब भिडियो पज गरेर पनि हिँडिरहेको अवस्था हो। र यसरी चाहिँ खर्दु खानेपानी प्रोजेक्टले धरानहरूको तिर्खा मेटाइरहेको छ जस्तो मानेको। यो भुसुनाले एकदम अत्यन्त दुःख दिने गर्छ, आँखामा पस्ने भुसुना। र आजको यो जुन खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्था, खर्दु खानेपानी मुहानको पछिल्लो अवस्था के छ, जुन चाहिँ पानी परेपछि यो ठाउँमा देखिएको अवस्था कस्तो छ, यो बारेमा मैले जुन जानकारी दिने मेरो प्रयास कस्तो लाग्यो तपाईँलाई, आफ्नो अमूल्य सुझाव प्रतिक्रियाहरू उल्लेख गर्नुहोला कमेन्ट बक्समा। तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, यो बारेमा पनि आफ्नो लोकेसन उल्लेख गरिदिनु भने झन् आभारी हुने थियो दर्शक महानुभाव। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, धरान यसरी अगाडि बढिरहेको छ जसरी जे तरिकाले चर्चा हल्लाहरू बाहिर चलिरहेका छन्, तर त्यसको प्रवाह नगरिकन जुन तरिकाले काम भइरहेको छ यसले सफलता प्राप्त गरेको छ र साँच्चै एउटा उदाहरणीय काम भइरहेको छ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।